नमस्ते, म विवेक भट्टवारा, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो टेक्निसियन। के तपाईँको वाइफाई नेटवर्क जाम त गरिरहेको छैन कसैले? धेरै पटक मेरो पनि मोबाइल आफै डिस्कनेक्ट हुन्छ र कति लामो समयसम्म कनेक्ट हुँदैन। यो अरू नै कारणले गर्दा पनि हुनसक्छ, तर आजकल ह्याकिङ गर्नेहरूको लहर बढ्दैछ। त्यही भएर ह्याकर्सहरूले अरूको वाइफाई कसरी जाम गर्छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यो कुनै पनि थर्ड पार्टी सफ्टवेयरबाट पनि गर्न मिल्छ, तर म काली लिनक्स युज गर्दैछु। यदि तपाईँलाई काली लिनक्स इन्स्टल गर्न आउँदैन या कसरी चलाउने भन्ने कुरा सिक्नु छ भनेदेखि पहिलाको भिडियो हेर्नुहोस्, काली टर्मिनल कसरी इन्स्टल गर्ने भनेर। केही प्रश्न भए कमेन्ट गर्नु होला। हामी सबभन्दा पहिला टर्मिनल खोलेर आफ्नो वाइन कार्ड चलाएको छ कि छैन, वाइफाई कार्ड त्यो हेरौँ। इफ कन्फिग यो WLAN 0 चाहिँ हाम्रो वाइफाई कार्ड हो, WLAN 0। अब हामी एयरमोड माइनस एन चेक किल गरेर मैले मोडहरू छ भने हटाउँछु त्यसलाई सुनाउँछु। एयरमोड माइनस एन स्टार्ट WLAN 0 यो मोनिटर मोडमा म स्टार्ट गर्दैछु, मोनिटर गर्दैछु यसलाई। यो डम्प माइनस एनजी WLAN 0 मोन किन यो बिएसएस आइडी, यो जति पनि छ यो राउटरको म्याक एड्रेस हो। बिएसएस आइडी पावर हाम्रो पावर छ, इन च्यानल 6 च्यानलमा हो, WPA2 PSK यसरीको नाम हाम्रो टेक्निसियन। अब म अरूको जुन पनि गर्न सकिन्छ, तर म आफ्नै राउटर एकचोटि आफ्नै राउटर जाम गरेर तपाईँलाई यहाँ देखाउँदैछु। कन्ट्रोल प्लस सीले हामी स्टप गर्छौँ यसलाई मुन्डर मोडमा। अब हामी यहाँ टाइप गर्छौँ AeroDump-NG WPA BSS ID MAC एड्रेस WLAN 01। यो हामी माइनस बानी चाहिँ माइनस भन्ने हो, तर वास्तवमा त्यो हाइफोन हो। त्यही भएर म कहिले आफ्नो भिडियोमा हाइफोनको साथ माइनस पनि भनिदिन्छु, मिलाएर बुझ्नु होला। अब हामीले अब यहाँ हेऱ्यो भनेदेखि यो स्टेसन कनेक्ट छ, स्टेसन भनेको यो कुनै एउटा मोबाइल होला या ल्यापटप होला, यो कनेक्ट छ। अब हामी यसलाई डिस्कनेक्ट गर्नु पऱ्यो या यो वाइफाईमा चल्ने हरेकलाई डिस्कनेक्ट गर्नु पऱ्यो भनेदेखि एउटा नयाँ टर्मिनल खोल्ने, एयरप्ले -NG -00 -A म्याक एड्रेस BSS ID त्यसपछि WLAN 0 मोन। अब हामीले इन्टर गऱ्यो भने त्यो डिस्कनेक्ट हुन्छ। यहाँ हामी हेर्न सक्छौँ के गर्छ, सेन्डिङ डि अथेन्टिकेसन टु ब्रोडकास्ट, डि अथेन्टिकेसन प्याकेट फाल्छ, जसले गर्दाखेरि त्यो डिभाइसमा कनेक्ट हुन दिएन। त्यही भएर ह्याकरहरूले आफ्नो प्र्याक्टिस गर्नलाई, टेस्ट गर्नको लागि कुनै पनि क्याफेहरूमा बसेर, अफिसको साइडमा बसेर या घरमा बसी नजिकैको वाइफाईहरूलाई यसरी जाम गरिरहेको हुन्छ। साथीहरू तपाईँले यस भिडियोमा हेर्नुभयो कसरी वाइफाई जाम गर्छ भनेर, त्यही भएर इलिगल कामहरू नगर्नुहोस्। यो तपाईँलाई एजुकेसनल पर्पजको लागि बनाएको भिडियो, हेर्नुहोस्, सिक्नुहोस्, आफ्नै जाम गर्नुहोस्, आफ्नै ह्याक गर्नुहोस्। आफ्नो ह्याक गर्नु भनेको कुनै पनि साइबर क्राइममा परिँदैन। हेर्दै गर्नुहोस् हाम्रो टेक्निसियन च्यानल, भिडियो लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ, धन्यवाद।